मानिसले रामेश्वर फुयाल समय 3 मिनट सामान्य स्वभावक महोदय अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी विधेयकमा हामी छलफल गरिरहेका छौँ। समाजमा फरक क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले बाँच्न पाउनुपर्छ, समुन्नत जीवन यापन गर्न पाउनु पर्दछ, त्यसका लागि यो विधेयक आएको छ। विधेयकमा जे जे व्यवस्था जस्तो हुनै पर्थ्यो त्यो हुन सकेको छैन। यसलाई पूर्णताका साथ कानुन बनेर समुन्नत मानव जातिको विकासका लागि हाम्रो देशको कानुनले व्यवस्था गरेको छ भन्ने अवस्था हामी सिर्जना गर्नुपर्दछ, त्यो दिशातर्फ लागौँला। क्रान्तिको उपभोग गर्नै नपाएको वर्ग र सबभन्दा पछाडि परेको हेपिएको यो अवस्था फरक क्षमताका व्यक्तिहरूको छ। अब त्यस्तो नहोस् र त्यस्तो अवस्था सिर्जना नहुनको लागि यो कानुन हामीले ल्याइरहेका छौँ व्यवस्थापिका संसदमा। सुस्थ मनस्थितिका व्यक्तिहरू र तिनका परिवार आफै सुस्थ मनस्थितिका जस्तो बन्नुपर्छ। हामी त्यो नजिकबाट हेर्ने हो भने तसर्थ त्यो परिवारलाई, पितालाई, मातालाई या संरक्षकलाई जीवन उपयोगी परिस्थितिमा सम्बन्धित व्यक्तित्वलाई मद्दत गर्नका लागि जीवनभर राज्यले योग्य पूर्ण ढङ्गले सघाउने प्रबन्धलाई हामीले समाविष्ट गर्नुपर्ने म देख्छु। त्यसै गरी अब हुने सम्पूर्ण भौतिक संरचना राज्य कोषबाट, सर्वसञ्चित कोषबाट मरु 1 भन्दा खर्च बढी हुन्छ भने अपाङ्गता मैत्री अथवा फरक क्षमता भएकाहरूले प्रयोग गर्न पाउने मरु 1 अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यो भनेको राज्यको खर्च, राज्यको खर्च जहाँ हुन्छ ती सब भौतिक संरचना र त्यति मात्र होइन व्यक्तिको पनि संस्कृति यही बसाउनु पर्ने आवश्यकता छ। हामीले धेरै खर्च गरेर आवास बनाइरहेका छौँ तर सो यो विषयलाई हेक्का राखेका छैनौँ, म लगायतले ध्यान दिनुपर्ने कुरा हो भन्ने म मनन गर्न चाहन्छु। तर यो हामी कानुन बनाउने सन्दर्भमा छौँ, तसर्थ कानुनले नै व्यवस्थित गर्नुपर्छ भन्ने कुरा राख्दै उद्यमशीलता, उत्पादन, रोजगार, स्वाभिमान वृद्धिका लागि पनि यो ऐनको व्यवस्था, यो विधेयक आएको हो। यो ऐनमै हामी प्रबन्ध गरेर अगाडि बढौँ। अपाङ्गता भएकाहरू व्यक्तित्वहरूका लागि, फरक क्षमता भएका व्यक्तित्वहरूको व्यक्तित्व विकासका लागि अगाडि बढ्न सकौँ। यसका लागि झमक घिमिरेहरू धेरैले बन्न पाउन्, त्यस्तो प्रतिभा पनि त हुँदो रहेछ नि। नेपालको जय गरौँ, जय नेपाल।